नमस्कार साथीहरु हजुरलाई हाम्रो युट्युब परिवार यो टिममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी हाम्रो साथी साथमा रहेको माछा पोखरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई थिची नजिकै रहेको घन्टी पनि बजाइदिनु होला। साथीहरु माछा पोखरी घुम्न जाँदैछ, अन्त बाटो नै एकदम अप्ठ्यारो छ, अफरोड पुरै। बाइक धोको तुस भइहाल्छ क्या हिलोमा। कहाँ हालेको क्यारेको अरूको साथी चाहिँ सिक्दै भएर है गाइज अगाडि टाइटर आएको देखेछ बाइक मोटरमा गएछ। पहरो चाहिँ पुरै छिनोले खोपेर बनाएको है, त्यो मान्छेले बनाएको बाटो हो। हाम्रो गहिरोसँग सुनिल ओइ अब त लागेछ नि ब्रेक। कफी कम्पनी मेरो कुन्छामा रहेको कफी कम्पनी छ नि, कफी कम्पनी त्यो ग्रिन हाउस सबै कफी कम्पनीको प्लेन you
¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? हामी त केटा भएर हेलमेटलाई प्लास्टिक ब्याग बनाइदिन्छम साथीहरु यहाँ चाहिँ 12 13 से माछा हालेको रहेछ यहाँ चाहिँ एउटा अफर छ है यहाँ आउँदा खेरि माथि बेलौती पाके छ त बेलौती नै खाइकिन जान पाइन्न रे हाम्रो बेलौती नै हो यहाँको हाम्रो अम्मा भन्दैनौ हामी बेलौती भन्छम तीन थरी हुन्छ हैन माथि चाहिँ केरे ग्रास कभर भन्ने हुन्छ के हो बीचमा हेरि त के दाना के खानि मुनि चाहिँ लेउ खानि माछा हुन्छ के भोमने घर यो नेपालमा कम्ति नै देख्न पाइन्छ बुढा बाबा मात्रै बस्नु हुँदो रहेछ 60 वर्ष उमेर सम्म भइसकेको होला उहाँहरुको त्यही पनि कृषि धेरै माछा पालन केरा खेती सबै गर्नु भएको रहेछ हामी चाहिँ फर्किन थालेको अब यहाँ बुवाको एकदम इन्स्पिरेसन मिल्यो पुरो मान्छेले यस्तो ठाउँमा यति दुःख गरेर एउटा छोरो क्यानाडामा छ भन्नुहुन्छ एउटा छोरो अधिकृत हामीले नि सुनेका थियौँ माछा पोखरी पनि ठुलो छ लगभग 1200 कति भन्नुभयो 1300 माछा हाल्नु रहेछ प्रतीक्षा गर्नु होला बुवाको सबै खेतीपाती हामी तपाईँलाई देखाउने हामी आएको छौँ उपारिटी तल कुन्छा बजार खाजा खाइयो बुवाले खाजा दिनुभयो केरा मिठो रहेछ पाकेको चिया पकाम दुध छैन भन्दै हुनुहुन्थ्यो भैँसी पनि राम्रो पाल्नु भएको छ ¡Vale, chope!
आजको ब्लग चाहिँ यही समाप्त हुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला, एक लाइक गरिदिनु होला। धन्यवाद। अल जय चन्द्र सूर्य।